नमस्कार. आज माघे संक्रान्ति पर्व देशका विभिन्न स्थानमा विशेष रूपमा मनाइँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुवै जाँदै काठमाडौँ र ललितपुरका पाँच स्वास्थ्य क्लिनिकमा शिलमन्दीसँगै देश विदेशका खबरका साथमा तपाईँ सबैलाई फेसबुकमा स्वागत छ. शनिबार माघे संक्रान्ति पर्व मनाइँदैछ. सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ एक गतेलाई मकर संक्रान्ति पनि भनिन्छ. माघ एक गतेबाटै उत्तरायण सुरु हुने भएकाले अबदेखि दिनभन्दा रात छोटो हुँदै जान्छन्. देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रुडी लगायतका ठाउँमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लागेको छ. तराईका बासिन्दाले माघ एकलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्. माघे संक्रान्तिमा घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ. यी परिकारले जाडोमा न्यानो र ऊर्जा दिने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो. यस्तै थारू समुदायले आज नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउँदैछन्. सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ एक गते थारू समुदायले माघी पर्व मनाउने गर्छन्. माघ एक गतेदेखि पाँच दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ. त्यसै माघीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका नेताले शुभकामना दिएका छन्. राष्ट्रपति विद्यादेवी भण्डारीले मकर संक्रान्ति तथा माघी पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गरेकी छिन्. राष्ट्रपतिले शुभकामना सन्देश दिँदै विविधताले सम्पन्न सिङ्गो नेपाली संस्कृतिभित्र महत्त्वपूर्ण रहेको यस महान पर्वले सबै नेपालीमा उत्साह एवं उमङ्ग थपोस् र सबै नेपालीबीच शान्ति, एकता, सद्भाव र सहिष्णुता कायम गर्न सकोस् भन्ने कामना गरेकी छिन्. सँगै उपराष्ट्रपति नन्दबहादुर फुनले नेपालका मगर, थारू, छन्याल समुदायको मकर संक्रान्ति पर्व एवं नेपालीको महत्त्वपूर्ण चाड मकर संक्रान्ति माघी पर्व 2073 अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ शुभकामना व्यक्त गरेका छन्. उपराष्ट्रपतिले दिएको शुभकामना सन्देशमा यस्ता पर्वले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकताको अभिवृद्धि हुँदै जाने विश्वास व्यक्त गरिएको छ. यता प्रधानमन्त्री पुष्पकमल दाहालले थारू समुदायको महान पर्व माघी पर्व तथा मकर समुदाय लगायत अन्य समुदायले मनाउने चाड माघे संक्रान्तिका अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिका लागि शुभकामना व्यक्त गरेका छन्. प्रधानमन्त्रीले पर्वले राष्ट्रिय एकता र राष्ट्रिय मौलिक संस्कृतिको निर्माणमा ऊर्जा प्रदान गर्दै सबै नेपालीलाई मुलुकको विकासमा एकीबद्धता हुन प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गरेका छन्. त्यसै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माघे संक्रान्ति माघी पर्व 2073 का अवसरमा सन्देश तथा विदेशमा रहेका मकर, थारू र छन्याल समुदाय एवं सम्पूर्ण नेपाल दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गरेका छन्. सबै दलका नेता तथा पार्टी अध्यक्षले सबैलाई माघीको अवसरमा शुभकामना दिएका हुन्. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार संयुक्त अरब इमिरेट युए जाँदै हुनुहुन्छ. वर्ल्ड फ्युचर इनर्जी समिट 2017 विशेष वक्ताका रूपमा सहभागी हुन उनी 10 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जान लागेका हुन्. प्रधानमन्त्रीको टोलीमा परराष्ट्र मन्त्रालयका सचिव
शंकर दास वैरागी शिष्टाचार महापाल दीपक अधिकारी उहाँको स्वकीय सचिवालयका सदस्य छन्। यस्तै ऊर्जा मन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्रालयका महासचिव लगायतको टोली पनि समिटमा सहभागी हुने कार्यक्रम छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलले युएका राष्ट्र प्रमुख, सरकार प्रमुख एवं उच्च अधिकारीसँग आपस सहित द्विपक्षीय चासो, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय चासोमा विषयमा महत्त्वपूर्ण भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अर्थमन्त्री कृष्ण बहादुर महराले सुन तस्करीमा ठुलो माछाहरू रहेको र आफूहरू चाहिँ बुढा मात्र भएको बताएका छन्। अर्थ मन्त्रालयले शुक्रबार पोखरामा आयोजना गरेको एक अन्तर्क्रियामा उनले उक्त कुरा बताएका हुन्। केही दिन अघिको सुन तस्करीबारे कुरा आएको छ अथवा सुन्नु भएको होला। महाराले भने मेरो नामै सुन तस्करीमा जोडेर आउँछ। जुन सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन, धेरै ठुला माछाहरू छन्, यसमा हामी त भुरेबारे मात्र हुँ। मन्त्रीहरूले स्वकीय सचिवमा आफ्नै नातेदारलाई कर्मचारीमा नियुक्त गरेर जागिर खुवाउने प्रवृत्ति प्रचण्ड नेतृत्वको सरकारमा पनि देखिएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका सचिवालय उनीहरूकै भाइ, भतिजा र भान्जाले भरिएका छन्। प्रधानमन्त्री दाहालले छोरा प्रकाश दाहाललाई उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले छोरा राहुल महरालाई, श्रम मन्त्री सूर्यमान गुरुङले भतिजा दिल्ली गुरुङलाई, राज्य मन्त्री मिच्छु मल्लले छोरा रवि प्रकाश मल्ललाई, राज्य मन्त्री इन्द्र बानियाले भतिजा शैलेन्द्र बानियालाई र कानुन मन्त्री जयशंकर नायकले भतिजा रञ्जित कुमार नायलाई स्वकीय सचिवमा नियुक्त गरेका छन्। उनीहरूले गोपनीयता र काम गर्न सहजताका लागि आफन्तलाई नै स्वकीय सचिव बनाइएको बताउने गरेका छन्। स्वास्थ्य मन्त्रालयले काठमाडौँ र ललितपुर जिल्लामा सञ्चालित 5 स्वास्थ्य क्लिनिकमा सिलबन्दी गरेको छ। मन्त्रालय नेतृत्वको अनुगमन टोलीले काठमाडौँमा 4 र ललितपुरमा 1 स्वास्थ्य क्लिनिकमा सिलबन्दी गरेको हो। काठमाडौँको मेन भवनमा रहेको जागरण क्लिनिक, एसआइएलडी डायग्नोस्टिक लगायत अरू 2 र ललितपुरको जौलाखेलमा रहेको ग्रोसरी डेन्टल क्लिनिकमा छापामारी सिलबन्दी गरिएको हो। चिकित्सा सेवा महाशाखा निर्देशक डाक्टर बोलाराम श्रेष्ठको नेतृत्वमा औषधि व्यवस्था विभाग, जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालयको टोलीले काठमाडौँका 17 र ललितपुरका 17 मेडिकल, आँखा एवं दाँतका क्लिनिकमा अनुगमन गरेको थियो। साझा यातायातले काठमाडौँ उपत्यका बाहिरका रुटमा लाग्ने भाडामा 20% छुट दिने भएको छ। दशैँदेखि लामो दूरीमा पनि बस सञ्चालनमा ल्याइएको साझाले यात्रुलाई राहत दिन भन्दै छुटको व्यवस्था गर्न लागेको साझाका प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले बताउनुभयो। साझाले अहिले उपत्यका बाहिर वीरगन्ज, भैरवा, गोर्खा र बागलुङका साझा बस चलाउँदै आएको छ। खोटाङको दिक्तेल नगरपालिकाको मेवा खोलाबाट उत्पादन गरिएको 1 मेगावाट क्षमताको मेवा खोला हाइड्रो पावर शुक्रबार उद्घाटन गरिएको छ। 2.5 मेगावाट विद्युत खपत भएकोमा मेवा खोलाबाट उत्पादित 1 मेगावाट विद्युत थप भएपछि खोटाङमा विद्युत भार कटौती नहुने भएको छ। मेवा खोलाबाट उत्पादित विद्युत बुइपामा रहेको केन्द्रीय विद्युत प्रशासन लाइनको सबस्टेसनमा जोडेर वितरण गर्ने व्यवस्था मिलाइएको छ। हरेक दिन नियमित बिहान 10:30 बजेदेखि 3 बजेसम्म बन्द हुँदै आएको चितवनको नारायणगढ मोगलिङ सडक देवघाट मेलालाई ध्यानमा राखेर भोलि एक दिन 24 घन्टा खुल्ने भएको छ। माघे सङ्क्रान्तिको अवसरमा देवघाटमा अहिले मेला सुरु भएको र त्यो मेला भोलि दिनभर चल्ने तथा मेला भन्न टाढा टाढाबाट भक्तजन आउने
आउने भएकाले सडक खुल्ला रहने नारायणगढ मुगलिङ सडक आयोजनाले जनाएको छ। अब विदेशका खबर। दक्षिण पूर्वी एसियामा सन् 2030 सम्ममा वायु प्रदूषण कारण हुने मृत्यु 3 गुणाले बढ्ने एक अध्ययनले देखाएको छ। अमेरिकाको हवज विश्वविद्यालयले गरेको अनुसन्धानका अनुसार दक्षिण पूर्वी एसियामा ऊर्जाका लागि कोइलाको 3 गुणाले बढ्ने र त्यसका कारण वायु प्रदूषण सम्बन्धी मृत्यु समेत बढ्नेछ। अनुसन्धानकर्ताहरूले जनसङ्ख्या वृद्धि, सहरी क्षेत्रमा बसाइसराइ, आर्थिक विकास लगायतका कारण दक्षिण पूर्वी एसियामा विद्युतको माग बढेको र त्यसको पूर्वीका लागि कोइलाको प्रयोग सहज मानिने भएकाले जनस्वास्थ्यको समस्या अहिलेको भन्दा जटिल हुने बताएका छन्। अफगानिस्तानमा देशभरि तालिबान आतंककारी विरुद्ध सुरक्षा बलले जारी राखेको कारवाहीका क्रममा करिब 11 जना आतंककारी मारिनुका साथै अन्य 4 घाइते भएको रक्षा मन्त्रालयद्वारा शुक्रबार जारी विज्ञप्तिमा जनाइएको छ। अफगान प्रहरी, सैनिक र गुप्तचर निकायको समेत सहयोगमा अफगानिस्तानको नागार कपिसा कुनार खोस्त गजनी हिरात कुन्दुज बाद्स खासान बागलान जोजान र हेलमान्ज प्रान्तमा गत 24 घन्टाभित्र भएका कारवाहीका क्रममा ती 11 सशस्त्र आतंककारी मारिनुका साथै अन्य 4 घाइते भएको जनाइएको छ। मारिएका ती आतंककारीहरूमा 1 जना भने इस्लामिक स्टेट र आइएस आतंककारी समूहका सदस्य रहेको जनाइएको छ। अब खेल समाचार। सङ्कटा क्लब कैलालीको धनगढीमा चलिरहेको सुदूरपश्चिम खप्तट गोल्ड कप फुटबलको फाइनलमा पुग्यो छ। आज भएको सेमी फाइनलमा घरेलु टोली सुदूरपश्चिम 11लाई 1-0 हराउँदै सङ्कटाले उपाधि यात्रा तय गरेको हो। सङ्कटालाई जिताउन अमित तामाङले गोल गरे। सङ्कटाले उपाधिका लागि भोलि हुने फाइनलमा मनाङ मसाङदीसँग खेल्नेछ। बार्सिलोनाले स्ट्राइकर लियोनाल मेस्सीका बारेमा बोलेका अधिकारीलाई कारवाही गरेको छ। बार्सिलोनाले ती अधिकारीको भनाई व्यक्तिगत रहेको र त्यो क्लबको धारणा नरहेको पनि स्पष्ट पारेको छ। बार्सिलोनाका अधिकारी फेरे ग्राटा कोसले क्लबलाई कोपा डेल रेको क्वार्टर फाइनलमा पुर्याउने मेस्सी मात्र नरहेको बताएका थिए। बुधबार राति भएको दोस्रो लेगमा मेस्सी 78 मिनटमा गरेको फ्री किक गोल मार्फत बार्सिलोना एथलेटिको बिलवाललाई समग्रमा 4-3 हराउँदै क्वार्टर फाइनलमा पुगेको हो। ओएस नेपाल लाइभ हामी विशेष गरेर प्रसारण गरिरहेका छौँ। हाम्रो वेबसाइट www.osnepal.com गएर विश्वभरका खबर एकैसाथ हेर्न सक्नुहुन्छ र तपाईँ आफ्नो सुझाव हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि osnepal@gmail.com लगन गरेर आफ्ना सुझाव प्रतिक्रिया दिनुहुन नबिर्सिनुहोला। आजलाई यति नै। म ओएस नेपालको वस्तुता एसपी ताम्रकार बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय नेपाल।